र फ्रेन्ड्स यहाँनिर चाहिँ हेर्नुहोस् सेमी अटोमेटिक वासिङ मेसिन छ र यसको चाहिँ मैले अस्ति मोटर निकालेको थिएँ वास मोटर र आज चाहिँ यसको कनेक्सनहरू हुनेछ र यो डल्लै खोल्नुको कारण चाहिँ यहाँनिर हेर्नुहोस् जङ लागेको छ र यसलाई चाहिँ मैले एङ्गल ग्राइन्डरले काटिदिएको छु यहाँनिर हेर्नुहोस् सबै स्क्रुहरूलाई यसलाई काटिदिएको छु है काटेर चाहिँ यसलाई मैले रिमुभ गरिदिइसकेको छु र यसलाई चाहिँ किन निकालेको मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ पार्ट 1 अस्ति भिडियोमा यसको स्विच बिग्रेको छ यो ड्राई मोटरको चाहिँ यहाँनिर हेर्नुहोस् सबै काटेर चाहिँ मैले निकालिदिएको छु र यसलाई मैले कस्तो प्रकारले हुन्छ यो हेर्नुहोस् यो तपाईँको छ वासको यो ड्रेनको त्यहाँनिर यो चाहिँ तपाईँको स्पिन छ ड्राई गर्नेको मोटर यहाँनिरको हेर्नुभयो भने है र यसको चाहिँ तपाईँहरूलाई मैले राम्रोसँगले देखाएको छु कि वायरिङ कस्तो प्रकारले हुन्छ भनेर है यो यसमा म तपाईँहरूलाई देखाउँछु कि कति वाले टाइमर हो भनेर वास टाइमरको र यसलाई निकाल्नुको लागि चाहिँ पहिला दुईवटा वायरलाई आउट गर्नुपर्छ एउटा ब्रेकको यो वायर भित्र छ ब्रेकको यो हेर्नुहोस् यो ब्रेकको वायर हो जुन चाहिँ यसरी तान्दाखेरि चाहिँ तान्छ घुम्नु दिन्छ है र एउटा चाहिँ यो ड्रेन क्यापको हो यो वायर चाहिँ योमा चाहिँ तपाईँले एउटा यस्तो पाउनुहुन्छ क्लिप जस्तो है र यहाँनिर चाहिँ हेर्नुहोस् अस्ति मैले तपाईँलाई भनेको थिएँ है योमा 5वटा वायरहरू छ भनेर र यो केसको मैले अस्ति अलिकति भनेको थिएँ तर आज म ब्रिफमा बताउनेछु तपाईँलाई यो भिडियोमा र यो 3टा 4टा 5वटा यो चाहिँ सबै मेरो टाइमरबाट आएको छ है र टाइमर चाहिँ यहाँनिर 4टा तारवाला टाइमर हो यो चाहिँ किनभने तपाईँले टाइमर 3टाको पनि पाउँछ 4टाको पनि 5वटा 6वटा 7वटा 8वटा पुरै पाउँछ योमा र योमा चाहिँ 4टा तारवाला छ टाइमर र कस्तो प्रकारले हुन्छ यस्तो कनेक्सन म तपाईँहरूलाई बताइदिन्छु अहिले है र यहाँनिर चाहिँ हेर्नुभयो भने चाहिँ पहिलाचोटि चाहिँ म तपाईँहरूलाई लिड देखाउँछु यो मेन लिड र मेन लिडमा चाहिँ यो फेस राइट ह्यान्ड साइडको जुन चाहिँ फेस छ एल रेड कलरको यहाँनिर हेर्नुहोस् रेड कलरको फेस चाहिँ आएको छ रेड फेसलाई यहाँनिर चाहिँ जोइन गरिदिएको छ किन यहाँ दुईवटा जोइन गरिरहेको छ रातो रातो एउटा चाहिँ वास टाइमरलाई गएको छ हेर्नुहोस् 1 नम्बर रातो यहाँनिर हेर्नुहोस् हो 1 नम्बर रातो हेर्नुभयो र सेकेन्डको 2 चाहिँ लुपिङ गरेको हुन्छ टाइमरले हो लुपिङ गरेको हुन्छ है र फर्स्ट फेस चाहिँ रातो चाहिँ वास टाइमरमा आयो जोइन भएर त्यहाँबाट मेन लिडबाट यहाँनिर हेर्नुभयो भने र त्यसरी नै अर्को जुन चाहिँ वायर छ रेड कलरको एउटा मेन लिड भयो एउटा रेड आयो हाम्रो वास टाइमरमा रेड कलरको फर्स्टमा पुग्छ 1 नम्बरमा हेर्नुभयो भने हो तर त्यसरी नै अर्कोलाई पनि जोइन गरेको छ यो स्पिन टाइमरमा आएको हुन्छ यहाँनिर हेर्नुहोस् स्पिन टाइमरमा आएको हुन्छ स्पिन टाइमरबाट ब्लू कलरको वायर काटेर चाहिँ स्विचमा गएको छ सिरिज गरेको छ र स्विचबाट फेरि काटेर चाहिँ व्हाइट कलरको चाहिँ यहाँ हेर्नुभयो होला है व्हाइट कलरको यो चाहिँ हाम्रो स्पिन मोटरमा जान्छ यहाँभित्रको स्पिन मोटरलाई लाग्छ कन्डेन्सरबाट र दुईवटा जुन चाहिँ वास टाइमरको रह्यो ब्लू एन्ड येल्लो यहाँनिर हेर्नुहोस् र यो पहिला ब्लू एन्ड येल्लो देखाउनुको यो न्युट्रल देखाउँदैछु लेफ्ट ह्यान्ड साइडको न्युट्रल एन यो एन चाहिँ कहीँ पनि छैन सिधै यहाँनिर जोइन भएर चाहिँ सिधै यो एन न्युट्रल यहाँनिर हेर्नुहोस् यो चाहिँ कमन पोइन्टमा लाग्छ अहिले मोटरको कमन पोइन्टमा लाग्छ यहाँनिर हेर्नुहोस् र अर्थिङ यहाँनिर हेर्नुहोस् टपको जुन चाहिँ छ ग्रिन कलरको यहाँनिर जोइन भएर चाहिँ सिधै मेरो बडीमा टच भइरहेको छ मुनि यो ग्रिन कलरको बुझ्नुभयो होला यहाँसम्म चाहिँ यहाँ तपाईँले ग्रिन ब्ल्याक व्हाइट बुझ्नुभयो अब दुईवटा वायर ब्लू एन्ड येल्लो अहिले देख्नुहुँदैछ यो टाइमरबाट आएको वास टाइमरबाट यो दुईवटै आएको हुन्छ यो दुईवटै आएको किनभने यो 4 तालेवाला हो र दुईवटै चाहिँ कहीँसँग लुपिङ नभएर चाहिँ सिधै यो ब्लू र येल्लो यो चाहिँ हाम्रो मोटरको दुईवटा रनिङ र स्टार्टिङमा लाग्छ कमन चाहिँ ब्ल्याकमा लागेर किन चाहिँ यो दुईवटा लाग्यो यहाँबाट भन्दाखेरि चाहिँ किनभने एकपल्ट एन्टी क्लकवाइज घुम्नु पऱ्यो र क्लकवाइज घुम्नुको लागि चाहिँ दुईवटा भएको र यो दुईवटा स्विचको दुईवटा वायर देख्नुहुँदैछ यो स्विच बिग्रेको छ मैले अगाडिको भिडियोमा भनेको थिएँ र यसलाई म काटेर चाहिँ यो दुईवटालाई म जोइन गरिदिन्छु यो स्विचको यहाँनिर काम छैन र यसको मैले स्विच खोलिरहेन किनभने भित्र एउटा पत्ती हुन्छ बाइमेटालिक पत्ती हुन्छ स्ट्रिप हुन्छ कि त्यो दुईवटा टच हुँदाखेरि चाहिँ युज हुन्छ त्योमा कार्बनहरू जम्मेर पनि हुन्छ तर मैले यहाँनिर त्यो गरिरहेन हो सिधै यहाँनिर जोडेर काटेर म देखाइदिन्छु अब तपाईँहरूलाई चाहिँ र यहाँनिर हेर्नुहोस् भित्र मैले मोटर नजोडी छु यहाँनिर हेर्नुहोस् बेल्ट देखिरहनु भएको छ र मैले मोटर अहिले जोइन गरेको छुइनँ र त्यसको अगाडि चाहिँ म पहिला यो दुईवटालाई सर्ट गरिदिन्छु यहाँनिर हेर्नुहोस् डाइरेक्ट फेस चाहिँ डाइरेक्ट मुनि जान्छ अब मोटरमा चाहिँ यहाँनिर हेर्नुभयो भने चाहिँ
यहाँनिर हेर्नुहोस् यो जुन चाहिँ फेस आउँदैछ सिरिजबाट काटेर किनभने डाइरेक्ट हो नि त यो टाइमरमा आएर टाइमरबाट चाहिँ यो ब्लू कलरकोमा आउँछ यो ब्लूबाट चाहिँ फेरि व्हाइटमा जान्छ मुनि कन्डेन्सरमा जान्छ अहिले यो चाहिँ स्टार्टिङमा भए पनि रनिङमा भए पनि हो त्यहाँनिर जान्छ अनि म यसलाई टाइट गरेर म तपाईँहरूलाई देखाउने छु र अब चाहिँ म कन्डेन्सर देखाउँदैछु तपाईँहरूलाई र कन्डेन्सरमा चाहिँ यो जुन चाहिँ 9 र 5 को छ यहाँनिर हेर्नुभयो भने 9 चाहिँ हाम्रो वास मोटरको लागि हो 5 चाहिँ हाम्रो ड्राई मोटरको लागि हो र अगाडिको हेर्नुभयो भने येल्लो एन्ड व्हाइट चाहिँ हाम्रो वास मोटरलाई हुन्छ यहाँनिर हेर्नुहोस् र यो वास मोटर मैले फिटिङ गरिदिइसकेको छु र एक्लै भएको कारणले गर्दाखेरि चाहिँ अलिकति साह्रो परेको थियो है फिटिङ गर्नु त्यसै कारण त्यसको भिडियो बनाइनँ र यहाँनिर हेर्नुहोस् रेड एन्ड येल्लो चाहिँ 5 छ सरी रेड एन्ड ब्लू चाहिँ मेरो 5 हुन्छ यहाँनिर हेर्नु रेड एन्ड ब्लू जुन चाहिँ मैले पक्रिरहेको छु यो चाहिँ मेरो ब्ल्याक एन्ड ब्लूसँग लाग्छ किन येल्लो त कमन पोइन्ट हो यो र हेर्नुहोस् यो ब्ल्याक कलरको र यो स्पिनको पनि ड्राई मोटरको पनि ब्ल्याक किनभने त्यो कमन हो यहाँनिर हेर्नुहोस् यहाँनिर हेर्नुहोस् अब यहाँनिर हेर्नुहोस् मैले कमन पोइन्ट जोडिदिइसकेको छु यहाँनिर हेर्नुभयो भने चाहिँ यहाँनिर हेर्नुहोस् सबै कनेक्सन दिइसकेको छु मैले दुईवटा कन्डेन्सरको पनि मोटरसँग जोडिदिएँ र यो मोटरबाट आएको येल्लो कलरको वायर मैले मेन न्युट्रलसँग जोडिदिएँ अब ड्राई मोटर छ यो ब्ल्याक कलरको यहाँ न्युट्रलसँग जोडिदिन्छु यहाँनिर हेर्नुहोस् किनभने ब्ल्याक कलरको वायर मेरो ड्राई मोटरको कमन हो नि त हो र दुईवटालाई चाहिँ म रहेको दुईवटालाई कन्डेन्सरसँग जोडिदिन्छु र यो दुईवटा जुन चाहिँ छ यो चाहिँ मेरो रनिङ र स्टार्टिङसँग जोडिन्छ यहाँनिर हेर्नुभयो भने यहाँनिर हेर्नुहोस् कनेक्सन तपाईँले बुझ्नुभयो होला है यहाँ हेर्नुहोस् फर्स्टको 9 जुन चाहिँ छ दुईवटा तार आएको व्हाइट एन्ड येल्लो 9 यो व्हाइट एन्ड येल्लो आएको यो व्हाइट एन्ड येल्लो आएको चाहिँ दुईवटा चाहिँ सिम्पल रनिङ र स्टार्टिङमा जोडिदिनुहोस् वास मोटरको दुईवटा र वास मोटरको एउटा बाच जुन चाहिँ कमन त्यो चाहिँ मेन न्युट्रलसँग ट्यापिङ गरिदिनुहोस् तपाईँहरूले मेन न्युट्रलसँग ट्यापिङ गरिदिनुहोस् यहाँनिर हेर्नुहोस् रनिङ स्ट्यान्ड जोडिदिएको छु होइन र दुईवटा माथिबाट आएको छ नि टाइमरबाट ब्लू र येल्लो त्यसलाई कन्डेन्सर यहाँबाट आएको यो टाइमरबाट आएको ब्लू र येल्लोलाई चाहिँ त्यही कन्डेन्सरको मै ट्यापिङ गरिदिनुहोस् यो मोटरबाट आएको दुईवटा कन्डेन्सरबाट आएको दुईवटामै ट्यापिङ गरिदिनुहोस् टाइमरबाट आएको दुईवटा बुझ्नुभयो होला र ब्ल्याक कमनमा भयो यो लिडको जुन चाहिँ न्युट्रल छ लेफ्ट ह्यान्ड साइडको डाइरेक्ट आएको त्यसलाई चाहिँ कमन पोइन्ट वास मोटरको पनि कमन येल्लो कलरको अनि ड्राई मोटरको पनि कमन यानि कि ब्ल्याक कलरको जुन चाहिँ ब्ल्याक कलरको छ त्यसलाई पनि एकैसाथ ट्विस्ट गरिदिनुहोस् र ड्राई मोटरको चाहिँ अब दुईवटा वायर छ यहाँनिर हेर्नुभयो भने 5 माइक्रोफ्यारेडको यहाँनिर ब्लू एन्ड रेड यो ब्लू एन्ड रेडलाई पनि जोडिदिनुहोस् ड्राई मोटरको रनिङ एन्ड स्टार्टिङमा दुईवटा टक्कै जोडिदिनुहोस् बुझ्नुभयो होला कमन त जोडिहाल्नु भयो ब्ल्याक कलरमा र एउटा वायर माथिबाट आउँदैछ कहाँ माथिबाट भन्दा चाहिँ अघि स्विचबाट यो व्हाइट कलरको यहाँनिर हेर्नुहोस् पहिला फेस आएको छ टाइमरबाट ब्लूमा गएर स्विचमा गएको थियो स्विचलाई त मैले अहिले काटेर चाहिँ डाइरेक्ट गरिदिएको छु है र त्यो चाहिँ हामीले एउटा कुनै पनि कन्डेन्सरमा जोडिदिनुहोस् यानि कि ड्राईको रनिङमा पनि स्टार्टिङमा पनि जोडिदिनुहोस् त्यो व्हाइट कलरको चाहिँ ड्राई मोटरको यहाँनिर हेर्नुहोस् यहाँनिर मैले जोडिदिएँ सबै कनेक्सन ओके भयो यहाँनिर बुझ्नुभयो होला कनेक्सन यो चाहिँ अझै 4 ताले टाइमरको मात्रै हो यहाँ हो अरू पनि हुन्छ 5 6 7 8 त्यसको पनि अझै काममा भयो भने म तपाईँहरूलाई देखाउने छु है र यहाँनिर हेर्नुहोस् सबै भइसकेको छ यो चाहिँ मेरो वास हो सबै मेरो कनेक्सन भयो म टेस्ट गरेर देखाउँछु यहाँनिर हेर्नुहोस् एकपल्ट क्लकवाइज र एकपल्ट चाहिँ एन्टी क्लकवाइजपट्टि जान्छ यहाँनिर हेर्नुहोस् यसरी चाहिँ गन्छ त्यही भएर चाहिँ दुईवटा वायर चाहिँ गएको वास टाइमरबाट चाहिँ एकपल्ट एन्टी क्लकवाइज घुम्नु पऱ्यो एकपल्ट चाहिँ क्लकवाइज त्यही भएर चाहिँ यो दुईवटा वायर जाँदैछ यो हाम्रो वास टाइमरबाट चाहिँ यहाँ ओके भयो मेरो त्यसरी नै यहाँनिर स्पिनको देखाउँछु तपाईँहरूलाई ड्राईको पनि भयो भने
र यसको चाहिँ के हुँदैछ यहाँनिर अड्किँदैछ। किन अड्किँदैछ यहाँ भन्दाखेरि चाहिँ यसको चाहिँ जुन चाहिँ ब्रेक छ नि ब्याकको यो ब्रेकले पक्रिरहेको छ मोटरलाई चाहिँ। त्यसै कारण अब यो ब्रेकलाई चाहिँ म के गर्छु अलिकति हातले माथिबाट तान्यो भने यहाँनिर हेर्नुहोस् इजीसँगले घुम्दैछ। यहाँनिर हेर्नुहोस् हो मैले तान्दा र मैले यहाँ छोड्यो भने चाहिँ ब्रेक लाग्छ मोटरलाई घुम्नु दिँदैन। यहाँनिर हेर्नुहोस् सट्टै मैले छोडेँ भने यहाँनिर हेर्नुहोस् रोकिन्छ। हो देख्नुभयो रोकियो हो मैले छोड्दाखेरि चाहिँ। र यसलाई चाहिँ अलिकति तानेर गर्नुपर्छ किन भन्दाखेरि यहाँ अब स्विचको काम छैन यो किनभने मैले डाइरेक्ट गरिदिएको छु र यसलाई चाहिँ म डाइरेक्ट गरिदिन्छु। यसलाई अझै यो ब्लू कलरको वायरलाई चाहिँ तानेर चाहिँ अलिक माथि नै टाइट गरिदिन्छु किनभने यो डाइरेक्ट हुन्छ। हेर्नुहोस् तानेर मैले यहाँ मुनि चेपिदिएको छु ब्लू कलरको वायरलाई हेर्नुभयो भने चाहिँ। र अब चाहिँ फ्री हुन्छ मोटर यहाँनिर हेर्नुहोस् फ्री हुन्छ। र माथिको डोर ओपन गर्दाखेरि पनि र ओपन गर्दा बन्द हुने त्यो सिस्टम हुँदैन यो। यसलाई केही प्रब्लम छैन किनभने यसलाई मैले सिधै तानिदिएको छु डाइरेक्ट बनाइदिएको छु। र अब यहाँ हेर्नुहोस् अब मैले मोटर अन गरेँ यहाँनिर हेर्नुहोस् हेर्नुहोस् कस्तो फ्रिली घुम्दैछ। र मुनि जुन चाहिँ ड्रेन क्यापको त ओके नै छ है। र यहाँनिर हेर्नुहोस् मैले यसलाई डाइरेक्ट गरिदिएको छु र ड्रेन क्यापको पनि साइडमा भएको छ र सबै वायरिङमा मुनि टेपिङ भएको छ है। र एकपल्ट म तपाईँलाई अगाडिको वासको पनि देखाउँछु। र यो मेरो ड्राई हो देख्नुभयो मैले ढकनी खोल्दाखेरि पनि यो रोकिँदैन बन्द गर्दा पनि केही पनि हुँदैन यसको किनभने मैले यसलाई डाइरेक्ट गरिदिइसकेको छु। र अब एकपल्ट फेरि वासको पनि म चेक गर्छु यहाँनिर हेर्नुहोस् वासको पनि क्लकवाइज र एन्टी क्लकवाइज यसरी जानुपर्छ तपाईँहरू। र यति नै थियो यो भिडियोमा तपाईँहरूलाई देखाउनु पर्ने र आशा गर्दछु कि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो होला भनेर मन पऱ्यो भने चाहिँ एक भिडियोलाई लाइक गरिदिनुहोस् अनि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् ताकि यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमाझ छिटोभन्दा छिटो आउनेछ। थ्याङ्क यू फ्रेन्ड्स।